गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा रहेका छ, जुन चितवनको रामपुरमा निर्माण भइरहेको छ। यो तपाईँले देखिरहनु भएको ब्याकग्राउन्ड चाहिँ नमुना मैदानको हो, जहाँ लकडाउनभन्दा अगाडि धेरै क्रिकेट टुर्नामेन्टहरू पनि भएका छन्, धेरै मैत्रीपूर्ण क्रिकेट खेलहरू पनि भएका छन्, कलाकारहरू बिचको क्रिकेट पनि भएको छ यो नमुना मैदानमा हामी यहाँ भएका छौँ। र अहिले कोरोना भाइरसको कारण विश्व नै चाहिँ महामारीको रूपमा रहेको छ, कोरोना भाइरस विश्वभरि नै महामारीको रूपमा फैलिएको छ। नेपालमा पनि कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ, र कोरोना भाइरसकै कारणले चाहिँ सरकारले नेपाल लकडाउन गरेको छ। अहिले लगभग 3 महिनाको आसपास हुन लागिसकेको छ नेपाल लकडाउन भएको पनि, हुन त चाहिँ हिजो यता अलिकति केही खुकुलो जस्तो भएको छ। र यो लकडाउनको समयमा चाहिँ नेपालका विभिन्न टेलिसिरियलहरू, हाँस्य टेलिशृङ्खलाहरू पनि चाहिँ अहिले बन्द भएका छन्, फिल्महरू सबै रोकिएको छ, प्रोडक्सन हलहरू सबै बन्द भएका छन्, हल त अझ केही लामो समयसम्म पनि बन्द हुने भनेको छ। र हामी चाहिँ यही सेरोफेरोमा विशेष गरी यो रङ्गशालामा भए पनि हामी चाहिँ कलाकारिताको विषयमा थोरै कुराकानी गर्छौँ। तपाईँहरूले एकदमै रुचाउनु भएको हाँस्य टेलिशृङ्खला सखी गोनी, यो पनि अछुतो रहेको छैन पके पनि यो कोरोना भाइरसको कारण। र हामी यही सखी गोनीको आसपास सँगसँगै उहाँको चाहिँ अहिले दैनिकी के कसरी बितिरहेको छ भनेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ कुमार कटेल जिग्री भनेर, तपाईँले एकदम चिन्नुभएको, अहिले अलिक चिन्न गाह्रो गाह्रो पर्ला जस्तो नि भएको छ तारीजुङ्गा मजाले आएर। कुमारजीलाई स्वागत छ। हस्, यहाँलाई धन्यवाद, सम्पूर्णलाई नमस्कार। अब मैले अघि पनि भनिहालेँ, लकडाउनको लगभग 3 महिना जस्तो आसपास पनि भइसकेको छ नेपाल लकडाउन भएको, यसमा अब सम्पूर्ण क्षेत्रहरू अत्यावश्यक बाहेकका सम्पूर्ण सेवाहरू बन्द छन्, अब टेलिशृङ्खलाहरू पनि बन्द छन्। विशेष गरी तपाईँ हुन त लकडाउनभन्दा अगाडिदेखि नै चाहिँ यही रङ्गशालामै काम गरिरहनु भएको छ, अहिले चाहिँ ठ्याक्कै दैनिकीहरू कसरी बितिरहेछ यो रङ्गशालाको काम सँगसँगै भन्ने कुरा? अब मेरो लकडाउनको सुरुवाती चरणमा केही समय चाहिँ म काठमाडौँ घरमै थिएँ, त्यसपछि वैशाख 15 गते पछाडि चाहिँ यहीँ छु भनेको 40-45 दिनै भयो होला रङ्गशालामै छु। यहाँ आएदेखि चाहिँ रङ्गशालाको कामलाई पनि अगाडि बढाउने भन्ने हिसाबले चाहिँ सुरक्षित हिसाबले कसरी गर्न सकिन्छ भनेर फाउन्डेसनले काम अगाडि बढाइसके पछाडि चाहिँ म यहाँ बसेर चाहिँ त्यो निर्माणको कामलाई नै सघाउने हिसाबले चाहिँ म्यानेजमेन्टमा र अब यहीँ बसेर काम गरिरहेको छु। अहिले पनि धेरै समय चाहिँ रङ्गशाला निर्माणको कामलाई नै, यहाँको व्यवस्थापनमा नै, अनि यहाँको कामलाई कसरी सहज बनाएर गर्न सकिन्छ भन्ने पनि बितिरहेको छ। अब आफ्नो जुन काम हो मेन चाहिँ कलाकारिताको कामहरू, त्यसमा कहिलेकाहीँ यसो अब एकदम प्रचण्ड गर्मी हुन्छ होइन, त्यो गर्मीको बेलामा चाहिँ एकदम बाहिर निस्किनै सकिँदैन र भित्रै बसिन्छ। त्यो टाइममा चाहिँ यसो क्रिएसनका कामहरू पनि दिमागमा केही नयाँ कन्टेन्टहरू, नयाँ चाहिँ केही सोचहरू, विषयवस्तुहरू आउँछ। सकिगनीको पनि अबको आगामी दिनको चाहिँ कन्टेन्टमा चाहिँ कसरी काम गर्न सकिन्छ त भन्ने कुराहरूलाई केही होमवर्क चाहिँ गरेको छु, तर धेरै हुन्छ नि, अब म मेन्टली त्यसमै फोकस भएर चाहिँ त्यति धेरै काम गर्न पाएको छुइनँ अहिले। धेरै पनि समय पनि रङ्गशालामा भइसकेपछि चाहिँ रङ्गशालालाई नै तान्छ क्या धेरै। त्यही मात्रै तपाईँहरू चाहिँ प्रत्येक हप्ता दर्शकमा देखिरहनु भएको, दर्शकहरूले चाहिँ एकदमै माया गर्नुभएको, एउटा कलाकारको हिसाबले चाहिँ यो लामो समय चाहिँ यसरी अभिनय नगरिकन बस्दाखेरि कतिको गाह्रो हुँदो रहेछ यो समय के छ? अब हामी कलाकार चाहिँ तपाईँले भने जस्तै धेरै चाहिँ सुटिङमा, कार्यक्रममा, इन्टरभ्यूमा अनि अन्य सभा समारोहमा नै व्यस्त भइरहन्छौँ, भनेको हामी घरदेखि बाहिर नै धेरै काम हुन्छ हाम्रो। अब त्यो नहुँदाखेरि चाहिँ सुरु सुरुमा चाहिँ अलिक शान्त जस्तो, सुन्ने जस्तो लाग्ने होइन, अनि पब्लिकसँगै धेरै हामी चाहिँ घुलमिल भइरहने भएको कारणले पनि अब हुन्छ नि त्यो चिजबाट टाढा भइएको जस्तो लाग्छ। अहिले सम्झिँदा अब मैले त्यो गरेको एक्टिङहरूलाई मैले कसरी पकड्ने अब होइन, म जुन चिज गरिरहेको थिएँ त्यसको चाहिँ ग्याप भइसके पछाडि चाहिँ अब त्यो चिजमा अभ्यस्त हुन समय लाग्छ कि, अथवा मैले ती चिजहरू गरिरहेको थिएँ बिर्सि पो सकेँ कि होइन भन्ने जस्तो पनि लाग्दो रहेछ। तर अब पहिला गरिरहेको चिजलाई कन्टिन्यू गर्नका लागि केही समय त लाग्ला, तर अब कलाकारितामा फर्किनु नै पर्छ भन्ने चाहिँ सहज भएपछि पक्कै पनि एउटा यो लकडाउनको पिरियडमा आत्मा के भन्छ समीक्षा भनौँ न, मेरा कमी कमजोरीहरू, मैले कलाकारितामा अझ राम्रो के गर्न सक्थेँ, मैले गल्ती कानेर गरेको छु, मेरो पर्सनल लाइफमा पनि कति कमी कमजोरीहरू छन्, कति कमी कमजोरी थिए होला, आगामी दिनमा कसरी करेक्सन गर्दै अगाडि बढ्नुपर्छ भनेर मलाई आफूलाई चाहिँ एकदम सुध्रिने अथवा सोच्ने समय पनि दिएको छ जस्तो लाग्छ। त्यो हो कारणले एक्टिङै गर्न नपाए पनि आगामी दिनको कलाकारितालाई चाहिँ अझ राम्रो कसरी गर्न सकिन्छ भन्नका लागि पनि यो समय राम्रै भयो जस्तो लाग्छ। अब सकिगोनी टिभीमा पनि त्यति नै हेर्नुहुन्थ्यो, युट्युबमा आएपछि ट्रेन्डिङमा सधैँ परिरहन्थ्यो,
अब अहिले दर्शकहरुले हेर्न पाउनु भएको छैन नयाँ एपिसोड चाहिँ पुरानो एपिसोड अब युट्युबमा हेर्न पाउनुहुन्छ अब के छ यो सकि पनि अझै लामो समयसम्म रोकिन्छ अथवा लकडाउन बिस्तारै चाहिँ अलिक खुकुलो हुँदै गएको छ त्यो हिसाबले अब फेरि पनि चाँडै दर्शकमा जाउने प्लानिङ छ कि के छ त्यो चाहिँ अब यो हामी पनि अब लकडाउनको कारणले रोकियौँ अथवा भनौँ न कोरोना भाइरसकै कारणले अब सबैजना चाहिँ सुरक्षित भएर बस्नुपर्ने कारण भएको कारणले पनि हामीले त्यसलाई पालना गरेर हामी सबैजना घरमै बसेका थियौँ अहिले हामी छलफल र चाहिँ टिममा अनिखेर चाहिँ हाम्रो एजेन्सी अनि हाम्रो डिजिटल पार्टनर होइन हुनुहुन्छ ओएसआर डिजिटल उहाँहरूसँग पनि छलफलकै चरणमा छौँ अब चाँडै नै सुचारु गर्नुपर्छ भन्ने कुरा भइरहेको छ तर अब असारको मसान्तसम्म त सायद लकडाउन नै सरकारले घोषणा गरेको हो त्यो ठुलो त बनाएको छ तर परिस्थिति हेरेर किनभने हामी सुटिङमा जाँदाखेरि हाम्रो टिम अलिकति ठुलो पनि छ हाम्रो उपस्थितिले भिडभाड पनि हुने हो कि होइन अब सुरक्षाका उपायहरू अप्नाउनका लागि हामीले होमवर्कहरू पनि गर्नुपर्छ त्यही भएर चाँडै नै हामी अब ल्याउने चाँडै नै हामी चाहिँ फर्किने तयारीमा चाहिँ छौँ अब ठ्याक्कै यही दिनबाट यही हप्ताबाट चाहिँ म भन्दिनँ तर किनभने धेरै माया गर्नुभएको थियो धेरै माया गरेर चाहिँ मन पराइदिनुहुन्छ हाम्रो टिमलाई हाम्रो सिरियललाई र त्यो माया त्यो आशीर्वाद त्यो सल्लाह सुझावलाई आत्मसात गर्दै फेरि पनि हामी चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ कन्टिन्यू गर्नका लागि छलफलको चरणमा छौँ कतिको अबको समयमा अब सकिगोनी सुरु गर्दाखेरि कस्ता चुनौतीहरू हुनसक्छ यी सबै कुराहरू बावजुद कोरोना भाइरस लकडाउन आर्थिक समस्यामा छ देश नै सबैजना आर्थिक समस्यामा छन् त्यसले चाहिँ कतिको चुनौती थप्छ जस्तो लाग्छ पक्कै पनि लाग्छ किनभने अब एडभर्टाइजिङ मार्केट जुन छ पक्कै पनि अझ स्वच्छ छैन होला जस्तो लाग्छ मलाई डिजिटल मार्केट पनि हिजो र आजमा धेरै फरक पर्छ होला जस्तो लाग्छ मलाई अब हाम्रो टिम पनि ठुलो छ टेक्निसियनहरू पनि धेरै हुनुहुन्छ सुटिङ गर्न पनि हामीलाई चाहिँ टाइम धेरै लाग्छ दुई दिनभन्दा धेरै लाग्ने प्रोजेक्ट हो हाम्रो त्यो कारणले आर्थिक व्यवस्थापन र त्यही अनुसारले हामी अब सुटिङ गर्न सक्छौँ कि सक्दैनौँ कि साँगुरिएर खुम्चिएर गर्नुपर्ने पो हो कि त्यो गर्दा क्वालिटी के हुन्छ भन्ने कुरा पनि छ चुनौतीहरू धेरै छन् अब त्यसलाई हामी चाहिँ सबैजना जो जो सकिगनीमा संलग्न हुनुहुन्छ सबै पक्ष चाहिँ बसेर चाहिँ राम्रो चाहिँ बनाउनु नै पर्छ होइन किनभने दुःखमा होस् सुखमा होस् हाम्रो कर्तव्य अथवा हाम्रो धर्म भनौँ सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खुसी बनाउने हो कलाकारिता मार्फत अब त्यो चिजलाई पनि व्यवस्थापन गरेर कसरी गर्न सकिन्छ भन्ने कुरा पनि छलफलको चरणमा छ र सुटिङ गर्न जाँदा पनि जोखिममा छ किनभने सुरक्षा अझै पनि हामीले चाहिँ अप्नाउनुपर्छ कुनै समुदायमा जाँदाखेरि हाम्रो कारणले त्यहाँ त्रास हुनु भएन समुदायमा हामी सुटिङ गर्न जाँदा पनि पक्कै पनि कलाकार हो माया गरेर आउनुहुन्छ भिडभाड हुनसक्छ त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा पनि हुनसक्छ त्यो भएको कारणले सजग भएर एकदमै सजगता अप्नाएर सुटिङ गर्नुपर्छ आगामी दिनमा हिजो जसरी गर्न पाइन्थ्यो हिजो जसरी सबै सिनहरू भिडभाडका सिनहरू भए रेस्टुरेन्टमा बसेर गरेका सिनहरू बिएका भए एकदम मास जम्मा गर्नुपर्ने सिनहरू भए क्रिएसनमा पनि काहीँनिर केही समय अङ्कुश लाग्छ कि जस्तो लाग्छ त्यो भएको कारणले हेरौँ अब सुरक्षित भएर पब्लिकलाई चाहिँ निराश नबनाइकन राम्रो काम गर्ने हाम्रो टिमको चाहिँ एउटा अठोट हुन्छ त्यही अनुसारले पक्कै पनि काम गर्छ पछिल्लो एपिसोडहरूमा चाहिँ तपाईँलाई दर्शकहरूले त्यति धेरै देख्न पाएनन् तपाईँ कहीँ कतै मात्रै देखिरहनु भएको थियो थोरै मात्र सिन हुन्थ्यो तपाईँको कुनै एपिसोडमा त हुनुहुन्थेन पनि होइन त्यो भएर दर्शकहरूलाई चाहिँ अब जिग्री कहाँ गए खोइ जिग्री हरायो के भयो भन्ने भइरहेको थियो यो रङ्गशालातिर अलि बढी फोकस हुनुभयो पछिल्लो एपिसोडहरू म हराएँ भने मलाई कहाँ गयो भन्ने लाग्यो भने ठ्याक्कै रङ्गशालामा भेटिहाल्छु होइन मलाई खोज्नु पऱ्यो भने म रङ्गशालामा भेटिन्छु पक्कै पनि कलाकारिता गर्दै गर्दाखेरि म आफूलाई के ठान्छु भने म यो देशको एउटा युवा त्यसपछि त्योभन्दा अगाडि पनि एउटा सचेत नागरिक पहिला म असल नागरिक बन्नु पऱ्यो त्यसपछि मात्रै म कलाकार हो त्यो भएको कारणले मेरो एज मेरो जेनेरेसनले काहीँ न काहीँ राष्ट्र निर्माणमा कन्ट्रिब्युसन गर्नुपर्छ एकदमै निस्वार्थ भावले राष्ट्र सेवामा राष्ट्रलाई सघाउने अभियानमा हामी हाम्रो पनि डाइरेक्ट कन्ट्रिब्युसन हुनुपर्छ भन्ने मलाई लाग्छ म युवा पनि हुँ त्यो भएको कारणले रङ्गशाला बनाउनुपर्छ भन्ने अभियानको चाहिँ एउटा अभियन्ता भएर मैले सुरुवाती चरणदेखि नै काम गरेको हो सुरुवात भइसके पछाडि मेरो केही उपस्थिति म यहाँनिर केही आउँदाखेरि म केही काम गर्दाखेरि मैले दुई शब्द बोलेर चाहिँ सबैजनालाई चाहिँ आह्वान गर्दाखेरि पनि यहाँ दुई बोरा सिमेन्ट आउँछ यहाँ चाहिँ एउटा भए पनि रड डन्डी आउँछ भने पनि म सहभागी हुनुपर्छ भन्ने चिजले मलाई रङ्गशाला निर्माणले अलिक धेरै तानेको पनि हो किनभने यो राष्ट्रको एउटा गौरवको परियोजना हो हामी सबै नेपालीको एउटा सपना हो यसले धेरै महत्त्व बोकेको छ यो निर्माण भइसक्दाखेरि भोलि राष्ट्रमा निर्माण हुने हरेक परियोजनाको भ्रष्टाचारका कुराहरू होलान् अनियमितताका कुराहरू होलान् त
तोकिएको समयमा किन हुँदैनन् होला हामी नेपाली यो लेभलको संरचना बनाउन सक्छौँ कि सक्दैनौँ बनाइसकेपछि टुरिज्ममादेखि लिएर आर्थिक पक्षदेखि लिएर नेपालको खेलकुदलाई यसले कहाँ पुर्याउँछ भन्ने कुराहरू सबै चिजलाई मध्यनजर गर्दाखेरि छेडिकलाई सामान्य लाग्न सक्छ तर दीर्घकालीन बहुत महत्त्व बोकेकोले यो एउटा ऐतिहासिक काममा म पनि साँची थिएँ मैले पनि त्यहाँ गएर काम गरेको थिएँ मेरो पनि कन्ट्रिब्युसन थियो भन्दा मलाई जिन्दगीमा एउटा अर्को सन्तुष्टि भनौँ न जसरी म कलाकारितामा रमाउँछु कलाकारितामा मलाई रमाइलो लाग्छ त्यस्तै राष्ट्र निर्माणमा मैले यसरी खटिएर काम गर्दाखेरि मेरो पनि भोलि लाइफको एउटा जर्नीमा चाहिँ मैले एउटा सुन्दर काम मैले पनि राष्ट्रलाई केही सघाउन पाएको थिएँ भन्ने एउटा हुन्छ होला भन्ने भावनाले अलिक धेरै तान्छ तपाईँहरू कहिलेकाहीँ समय व्यवस्थापन गरेर होइन मेरो जीविकोपार्जन अथवा म चाहिँ मेरो बाँच्नुपर्ने आधारहरूको मलाई खासै चिन्ता थिएन मेरो व्यवहारिक पाटोको चिन्ता थिएन भने त म धेरै समय नै यहीँ नै भेटिन्थ्यो पनि होला तर कस्तो हो भने जिन्दगी चल्नु पनि पर्छ र मेरो पनि एउटा दायित्व छ कि मलाई माया गरेर चाहिँ कलाकारितामा खुसी हुन खोज्ने आम दर्शक महानुभावहरू हुनुहुन्छ भने मैले त्यो टिमलाई पनि ह्यान्डल गर्नुपर्छ अनि त्यही कारणले केही ग्याप भएको त्यो समयमा अहिले त अब लकडाउनले गर्दा कलाकारिता रोकिएको समयमा झन् धेरै समय मिल्यो है सुरक्षित भएर काम गर्न पाउँदा सुरक्षित भएर काम गर्न सकिन्छ किन गर्नु हुँदैन भनेर मैले त्यो समयलाई पनि रङ्गशाला निर्माणलाई पनि सदुपयोग गरेँ अब तपाईँलाई त जिग्री कहाँ छ भने अब रङ्गशालामा अहिले त योभन्दा अगाडि पनि कहाँ छ भन्दाखेरि यहीँ आइ भेटिन्छ भन्नु तपाईँ सँगसँगै अब सखीगुनीका अरू कलाकारहरू सबैजना एकदम लोकप्रिय हुनुहुन्छ सखीगुनीका कलाकारहरू सबैलाई चाहिँ कहाँ गए भन्ने पनि भइरह होला के गरिरहेछन् भन्ने भइरह होला कहाँ गए भन्दा पनि के गरिरहेछन् भन्ने तपाईँहरूको त अब टिम भइसकेपछि विभिन्न छलफलहरू आगामी प्लानिङहरू पनि के कसरी जाने भइरहेछ होला अन्य कलाकारहरू तपाईँको टिमहरू चाहिँ अहिले के गरिरहनु भएको छ उहाँहरूको विषयमा चाहिँ के बुझ्नु भएको छ सबैजना चाहिँ सुरक्षित तरिकाले घरमा नै बस्नु भएको छ एकजना होम क्वारेन्टाइनमै हुनुहुन्छ सबैजनासँग सम्पर्की हुन्छ हाम्रो त फेसबुक ग्रुप पनि छ मेसेन्जर ग्रुप पनि छ त्योदेखि बाहेक रेगुलर कन्ट्याक्ट सम्पर्क टिममा काम गरिसकेपछि सबैजनासँग भइहाल्छ सबैजना अलिक सहज भएपछि अथवा यो कोरोना भाइरसको चाहिँ जुन अवस्था सिर्जना गर्यो यस यो अलिक कम भएपछि यो काम गर्नुपर्छ भन्ने चरणमै छौँ तर अब यो बिचमा सबैले कसैले पनि काम गर्ने अवस्था रहेन त्यो भएर सबै टिम भनौँ न सबैजना चाहिँ अहिलेको चरणमा चाहिँ घरमा नै हो ठिक छ अब हामी अन्त्यमा पनि छौँ अन्त्यमा चाहिँ अब यो रङ्गशालाको विषय थोरै जोड्यो सँगसँगै चाहिँ आफ्ना सम्पूर्ण दर्शकहरू जो चाहिँ तपाईँहरूलाई हेर्नको लागि एकदमै आतुर हुनुहुन्छ अहिले विशेष गरी झन् घरमै बसिरहेको बेला धेरै इन्टरनेटहरूमा व्यस्त भइरहेको बेलामा अझ धेरै मिस गरिरहनुपर्छ उहाँहरू उहाँहरू सम्पूर्णलाई चाहिँ तपाईँ के भन्नु म सम्पूर्णमा एकदमै सम्मान नमन व्यक्त गर्न चाहन्छु कलाकारितामा पनि यहाँहरूले नै माया गरिदिनु भएको कारणले हामीले हाम्रो कलाकारितालाई अगाडि बढाइरहेका छौँ आगामी दिनमा पनि गल्ती कमी कमजोरीहरू हुन सक्छन् होइन किनभने काम गर्दाखेरि गल्ती गरिन सक्छ त्रुटि हुनसक्छ त्यसलाई चाहिँ करेक्सन गर्ने हिसाबले सल्लाह सुझावको रूपमा चाहिँ सकारात्मक हिसाबले भनिदिनु होला त्यो हाम्रो लागि जहिले पनि स्वागत योग्य हुनेछ र आगामी दिनमा पनि हिजो सकिगनीबाट जसरी हामीले तपाईँहरूलाई रमाइलो गर्ने जमर्को गरेका थियौँ आगामी दिनमा पनि एकदमै सुरक्षित भएर एकदमै सचेत भएर त्योभन्दा राम्रो काम गर्ने हामी प्रयास गर्नेछौँ मेहनत गर्नेछौँ र सँगसँगै रङ्गशाला निर्माणमा पनि जुटेका छौँ मैले अघि नै भनिसकेँ यो हामी सबै नेपालीको साझा परियोजना हो यो परियोजना सम्पन्न हुँदाखेरि हामी सबै नेपालीको एउटा सपना पुरा हुन्छ जस्तो लाग्छ मलाई र त्यही परियोजनालाई अगाडि बढाउनुपर्छ भनेर एउटा कलाकारको हिसाबले एउटा जिम्मेवार नागरिकको हिसाबले म पनि यहाँ मेरो उपस्थिति पनि यहाँ खबरदारी हो त्यही पनि हाम्रो देश नेपाल बढ्ने चरणमा छ हामी धेरै टिका टिप्पणी विरोध होइन सामाजिक सञ्जालमा आक्रोश व्यक्त गर्ने भन्दा पनि रचनात्मक र सृजनात्मक काम जसले तपाईँलाई एक स्टेप भए पनि त्यसलाई अगाडि बढाउन मद्दत पुऱ्याओस् मैले पनि यो देशका लागि के गर्न सकेँ भन्ने भावनाले हामी सबैजना आफ्नो पेसामा आबद्ध छौँ म कलाकार छु थुप्रैजना कोही पत्रकार हुनुहुन्छ कोही डक्टर हुनुहुन्छ कोही इन्जिनियर हुनुहुन्छ कोही राजनीतिकै कर्मी हुनुहुन्छ कोही वकिल हुनुहुन्छ आफ्नो आफ्नो पेसा छ तर पेसाप्रति इमान्दार भएर चाहिँ आफ्नो कमाइको केही प्रतिशत अथवा आफ्नो वार्षिक क्यालेन्डरको केही समय चाहिँ राष्ट्र निर्माणमा मैले पनि लगाएँ भने साँच्चै सकारात्मक सोचको विकास हुन्छ र एउटा सचेत नागरिक बन्ने हो भने सचेत नागरिकहरूको समूहबाट एउटा सचेत नेता जन्मिने हो त्यो भएको कारणले काहीँ न काहीँ चाहिँ हाम्रो पुस्ता चाहिँ राष्ट्र निर्माणमा जोडिनुपर्छ जस्तो लाग्छ हामीभन्दा पछाडिको पुस्ताले चाहिँ हामीभन्दा अग्रज पुस्ताले साँच्चै राष्ट्र निर्माणमा काम गरिदिनु भएछ र एटलिस्ट नेपालमै बसेर हामीले साँच्चै एउटा विकसित नेपाल देख्न पायौँ भने उहाँहरूले हामीलाई गाली नै गरिरहनुहुन्छ किनभने कम्तीमा हाम्रा अभिभावकहरूले देश यस्तो अस्त व्यस्त हुँदा नभन्दाखेरि के चाहिँ कन्ट्रिब्युसन गर्नुभयो त गाली मात्रै गरेर बोलेर मात्रै बस्नुभयो त भन्ने प्रश्न उठाउनुहुन्छ होला हाम्रो पुस्ताका लागि होइन भावी पुस्ताका लागि पनि देशका लागि काम गर्नुपर्छ जस्तो लाग्छ गल्ती कमी कमजोरी सुधार्नुपर्ने सुध्रिनुपर्ने थुप्रै चिजहरू हुनसक्छन् मजाले मलाई फेसबुक मार्फत
हैन सामाजिक सञ्जाल मार्फत मलाई सल्लाह सुझाव दिनु होला सबै जनालाई सुरक्षित भएर बस्नु होला कोरोना भाइरस अहिले पनि हैन हामी एकदम बचेर जोगिएर हिँड्नु पर्ने समय भएको कारणले तपाईं जोगिनु भयो भने तपाईंको परिवार जोगिन्छ परिवार जोगियो भने समाज जोगिन्छ समाज जोगिनु भनेको सिङ्गो राष्ट्र जोगिनु हो त्यो भावनाका साथ अगाडि बढ्नु होला जहाँ बस्नु भएको छ सुरक्षित बस्नु होला राम्रो गर्नु होला प्रगति उन्नति गर्नु होला यहाँहरू सबैजनालाई पनि धन्यवाद सबैजनालाई नमस्ते भन्न चाहन्छु धन्यवाद